यदि तपाईँ जिमको अनर हो र आफ्नो जिममा नयाँ क्लाइन्ट कहाँबाट ल्याउने भन्ने कुराको टेन्सनले तपाईँलाई जहिले सताइराख्छ भने तपाईँको यो प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ। हामीले एउटा यस्तो सिस्टम इन्स्टल गर्न हेल्प गर्न सक्छौँ जसलाई हामीले जिम ग्रोथ मसिन भन्छौँ। यो सिस्टमलाई हामीले वर्षको अनुभव, रिसर्च र एक्सपेरिमेन्टबाट रेडी पारेको छौँ र योबाट आउने रिजल्ट एक्सेप्सनल छ। यही सिस्टम युज गरेर मैले आफ्नो सबै स्लटहरू फुल गर्ने गर्थेँ र अहिले पनि मैले जिमहरूलाई यही सिस्टम युज गरेर प्याक्ट गराइरहेको छु। यो सिस्टम युज गर्नुभयो भने तपाईँ ढुक्कसँग सुत्न सक्नुहुन्छ, किनकि यसमा रहेको 4वटा लिड जेनेरेसन गर्ने च्यानलहरूले ग्यारेन्टिड रिजल्ट दिन्छ। यो सिस्टम एकदमै सिम्पल छ। यसमा लिड जेनेरेसन गर्ने 4वटा च्यानलहरू छ। यो सिस्टमलाई हामीले 4 लेयर्ड मार्केटिङ मेथड भन्छौँ। यसमा एड, अर्ग्यानिक कन्टेन्ट, रिच आउटदेखि लिएर रिफरलहरू पनि पर्छ। अनि सबैभन्दा राम्रो कुरा के छ भने हामीले तपाईँको टिमलाई सेल्स ट्रेनिङ र लिड नर्सरिङको ट्रेनिङ दिएर फर्स्ट कम्पोनेन्ट यानि कि एडलाई विदिन 14 डे तपाईँको जिममा रन गर्न सक्छौँ। अब मल्टी च्यानल एप्रोच नै किन चाहियो भन्ने प्रश्न आउन सक्छ। यसको एन्सर सिम्पल छ। यसले ग्यारेन्टिड र कन्सिस्टेन्ट रिजल्ट दिन्छ। र आजभोलिको सबै टप ब्रान्डहरू जस्तै एक्विजिसन.com, जिम सार्क सबैले यही मेथड नै युज गर्छ लिड जेनेरेसन गर्नलाई। आजभोलि कोही पनि लिड जेनेरेसन गर्न एउटा च्यानलमा मात्रै भर पर्दैन। सबैजनाले डिफ्रेन्ट च्यानलहरू युज गर्छ। सबैजनाले अर्ग्यानिक कन्टेन्टहरू पोस्ट गरेर हुन्छ, एड रन गरेर हुन्छ, क्लाइन्टहरूलाई कल गरेर हुन्छ र उनीहरूसँग एकदमै राम्रो रिफरल सिस्टम पनि हुन्छ। अब प्रश्न के छ भने तपाईँले चाहिँ किन नराख्ने त यो सिस्टम? जिममा क्लाइन्ट ल्याउन एउटा कुरामा मात्रै डिपेन्ड हुनुभएको छ भने तपाईँको कन्टेन्टले काम गरेन भने के गर्ने, भ्युै आएन भने के गर्ने, अल्गोरिदम चेन्ज भयो भने के गर्ने, एडको कस्ट एकदमै महँगो भयो भने के गर्ने, रिफरलै पाउनु भएन, रिफरल आउँदैन के गर्ने? सो यु क्यानट अफोर्ड टु डिपेन्ड अन ओन्ली वान च्यानल। द्याट्स वाइ तपाईँलाई यो मेम्बर मसिन चाहिन्छ। यसले डेली काम गर्छ, डिफ्रेन्ट एङ्गलबाट लिड जेनेरेसन गर्छ। यो स्टेबल छ, रिलायबल छ र यसले कन्सिस्टेन्ट रिजल्ट दिन्छ। हो, जिम ग्रोथ मसिनले यही नै गर्छ। अनि बेस्ट कुरा के छ भने यो 4वटा कम्पोनेन्ट मध्ये 3टा कम्पोनेन्ट हामीले नै कम्प्लिटली प्लग एन्ड प्ले गरिदिन्छौँ तपाईँको लागि। यो भन्नुको मतलब के हो भनेर म तपाईँलाई अब भन्छु र एभ्री कम्पोनेन्टमा के हुन्छ र कसरी गर्ने भनेर म तपाईँलाई अब डिटेलमा भनिदिन्छु। फर्स्ट कम्पोनेन्टमा चाहिँ पेड एड पर्छ। हामीले तपाईँको जिमको एड सोसियल मिडियामा विदिन 14 डे रन गर्छौँ। यो एड रन गर्नको लागि जे गर्नुपर्छ सबै कुरा हामीले गर्छौँ। तपाईँको ल्यान्डिङ पेज पनि हामीले बिल्ड गर्छौँ, तपाईँको टिमलाई सेल्स ट्रेनिङ दिन्छौँ, लिड नर्सरिङको ट्रेनिङ दिन्छौँ र यो सबै गरिसकेपछि तपाईँको एड रन हुन्छ। यो एडबाट यस्तो राम्रो लिडहरू जेनेरेसन हुन्छ, यो क्यानट इमेजिन। मैले यहाँ कुनै नर्मल मेम्बरसिपको कुरा गरिरहेको छैन। हाई टिकट पिटीहरू जसले तपाईँलाई एकदमै राम्रो एमाउन्ट अफ मनी पे गर्छ र तपाईँसँग लङ टर्ममा बस्छ। यो सेल गर्ने सबै कुरा हामीले तपाईँलाई सिकाइदिन्छौँ। दिस एड वर्क्स लाइक म्याजिक। लेयर नम्बर 2 मा चाहिँ अर्ग्यानिक कन्टेन्ट पर्छ। यो अर्ग्यानिक कन्टेन्ट कसरी बनाउने, के गर्ने, जिमको लागि कस्तो कन्टेन्ट बनाउनु पर्छ भन्ने कुरा हामी तपाईँलाई सिकाउँछौँ। तपाईँलाई कन्टेन्ट कसरी बनाउने, स्क्रिप्टहरू कसरी लेख्ने, भिडियोहरू कसरी एडिट गर्ने भनेर तपाईँलाई हामी गाइड गर्छौँ। तर फ्र्याङ्कली भन्नुपर्दा हामी तपाईँको जिममा त हुँदैनौँ, किनकि त्यो तपाईँको जिम हो। सो यो कम्पोनेन्ट चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। बाँकी 3टामा चाहिँ तपाईँले हाम्रो हेल्प पाउनुहुन्छ। यसमा चाहिँ वी विल टिच यु हाउ टु डु, बट वी विल नट बी देयर विथ यु। कम्पोनेन्ट नम्बर 3 मा चाहिँ वार्म आउटरिच पर्छ। तपाईँले कति धेरै मान्छेहरूलाई चिन्नुहुन्छ होइन, देयर आर सो मेनी पिपल यु नो। अनि तपाईँको सोसियल मिडियामा धेरै मान्छेहरूले एङ्गेजमेन्ट पनि गरिरहेछ, तर तपाईँले उनीहरूसँग आफ्नो प्रोडक्टको बारेमा कुरै गर्नुभएको छैन। तपाईँलाई कसरी गर्ने भन्ने थाहा छैन। सो यो पनि कसरी गर्ने भनेर हामी तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछौँ। र यो कम्पोनेन्ट गर्न तपाईँले एड पनि रन गर्नु पर्दैन, कन्टेन्ट पनि बनाउनु पर्दैन। तपाईँले चिनेकै मान्छेहरूलाई तपाईँले कल गर्नुहुन्छ, भन्नुहुन्छ होइन, के भन्ने भनेर चाहिँ हामीले सिकाउँछौँ। र यो मेथडबाट मात्रै पनि तपाईँले दिनमा के नभए पनि 2 देखि 5वटा अपोइन्टमेन्टहरू बुक गर्न सक्नुहुन्छ। यो मेथड युज गर्न कस्ट इफिसियन्ट छ र यसले पनि तपाईँलाई लिड जेनेरेसन गर्न एकदमै हेल्प गर्छ। कम्पोनेन्ट नम्बर 4 मा चाहिँ रिफरल छ। अब हामीसँग जिममा अलरेडी मेम्बरहरू छन् जो हाम्रो सर्भिसदेखि खुसी छन् होइन, तर हामीलाई उनीहरूसँग कसरी रिफरल माग्ने भन्ने थाहा नै छैन। सो हामीले तपाईँको जिममा यस्तो सिस्टम इन्स्टल गर्छौँ जसले क्लाइन्टहरूले आफै रिफरल दिन्छ कि तपाईँको ट्रेनरहरूलाई, तपाईँको स्टाफहरूलाई के भन्ने, कतिखेर रिफरल माग्ने, कसरी रिफरल माग्ने, वी विल टिच यु एभ्रिथिङ। यो सिस्टमले एकदमै राम्रो काम गर्छ, किनभने तपाईँले कुनै एउटा च्यानल मात्रै रन गर्नुभयो भने पनि लिड जेनेरेसन हुन्छ, तर यो सबैलाई तपाईँले कम्बाइन गरेर रन गर्नुभयो भने झन् एक्सेप्सनल रिजल्ट पाउनुहुन्छ कि। फर इक्जाम्पल तपाईँको कसैले एड हेऱ्यो, तपाईँको एड हेरिसकेपछि उसले तपाईँको इन्स्टाग्राम, फेसबुक पेज खोल्यो, त्यहाँ तपाईँको कन्टेन्ट उसले देख्यो,
ऊ तपाईँसँग इङ्गेज भयो अनि त्यसपछि तपाईँले उसलाई मेसेज गर्नुभयो। सो ऊ तपाईँसँग अलरेडी इङ्गेज छ अनि तपाईँको फनलमै छ र तपाईँको ट्रस्ट बिल्ड भइरहेछ अनि यसले गर्दा तपाईँले एकदमै इजिली सेल गर्न सक्नुहुन्छ। तपाईँसँग आएको लिड कतै पनि खेर जाँदैन र पछि पनि तपाईँले उसलाई फलोअप गर्न सक्नुहुन्छ। र यो चारैवटा कम्पोनेन्ट सँगै काम गरिरहेको छ भने चाहिँ तपाईँले एउटा यस्तो कुरा पाउनुहुन्छ जुन सबै बिजनेस ओनरहरूले ड्रिम गर्छ, कन्सिस्टेन्ट रिलायबल लिड जेनेरेसन गर्ने सिस्टम जसले ग्यारेन्टिड रिजल्ट दिन्छ, जो कुनै पनि एउटा कुरामा डिपेन्ड गर्दैन। तपाईँ मोर सेफ हुनुहुन्छ, सेक्योर हुनुहुन्छ, तपाईँको बिजनेसमा क्लाइन्ट ल्याउने भन्ने प्रब्लम कहिले पनि आउँदैन। चारैवटा मध्ये कुनै पनि एउटा कम्पोनेन्टलाई मात्र तपाईँले रन गर्नुभयो भने पनि तपाईँले लिड जेनेरेसन गर्नुहुन्छ, तर सबै तपाईँले रन गर्नुभयो भने चाहिँ यिनीहरूले एकअर्कालाई नै सब्स्टिट्युट गर्छ कि। सो इट बिकम्स मोर इफिसियन्ट, मोर इफेक्टिभ। फर इक्जाम्पल तपाईँले जति धेरै कन्टेन्ट बनाउनु भयो, जति धेरै एड रन गर्नुभयो, त्यति बढी लिड आउँछ। जति बढी लिड आयो त्यति बढी तपाईँले सेल गर्न सक्नुहुन्छ। जति बढी तपाईँले सेल गर्नुभयो त्यति बढी रिफरल पाउनुहुन्छ अनि यो प्रोसेस चाहिँ चलिरहेको छ कि। इट्स अनगोइङ प्रोसेस। यो सिस्टम स्टेबल छ, प्रिडिक्टेबल छ र यसले तपाईँलाई ग्यारेन्टिड रिजल्ट दिन्छ। अनि सबैभन्दा राम्रो कुरा के छ भने यदि तपाईँले पहिला एड रन गर्न ट्राई गर्नुभएको थियो तर एडले काम गरेन, तपाईँले कन्टेन्ट बनाउन खोज्नु भएको थियो त्यो कन्टेन्टले पनि काम गरेन, तपाईँले मान्छेहरूलाई कुरा गरेर जिम्मा ल्याउन खोज्नु भएको थियो तर त्यसले पनि काम गरेको थिएन भने पनि यो सिस्टमले तपाईँलाई हेल्प गर्न सक्छ। पहिला तपाईँको मन्थली रेभेन्यू 10 लाख, 15 लाख, 20 लाख भए पनि तपाईँलाई सेक्योर फिल भएको थिएन किनकि कुनै महिना धेरै क्लाइन्ट आउँथ्यो, कुनै महिना कम, समटाइम्स एकदमै राम्रो हुने, समटाइम्स एकदमै नराम्रो हुने हुन्थ्यो। तर यो सिस्टम इन्स्टल गर्नुभयो भने तपाईँको अनसर्टेन्टी सधैँको लागि जान्छ। र अब यो चाहिँ मेरो अफर हो तपाईँलाई। तपाईँको जिममा हामीले विदिन 14 डे एड रन गर्छौँ र बाँकी बचेको सिस्टमलाई चाहिँ विदिन 3 मन्थ टु 12 मन्थभित्र कम्प्लिटली इन्स्टल गर्छौँ। र हामीले तपाईँलाई यतिमा छोड्दैनौँ। हामी खालि मार्केटिङ कम्पनी मात्रै होइन, हामी कोचिङ कम्पनी हो। हामीले तपाईँलाई प्रत्येक स्टेपमा गाइड गर्छौँ। एभ्रिडे तपाईँले हाम्रो टिमसँग कोचिङ कल पाउनुहुन्छ। तपाईँलाई कुनै पनि क्वेसन आउँछ त्यसलाई हामीले एन्सर दिन्छौँ। तपाईँले कुनै पनि प्रब्लम फेस गर्नुहुन्छ त्यसलाई कसरी सल्भ गर्ने, के गर्नुपर्छ भनेर हामीले हेल्प गर्छौँ। तपाईँको बिजनेस हाम्रो बिजनेस। तपाईँको प्रत्येक पाइलामा हामी तपाईँसँगै हुन्छौँ, तपाईँको साथ हामीले छोड्दैनौँ। यो सिस्टमले काम गर्छ तर सबै जिमले सेम रिजल्ट पाउँछ भन्ने चाहिँ भन्नु सकिँदैन। किन थाहा छ? तपाईँको जिममा पनि यस्तो क्लाइन्ट होला जसले एकदमै छिटो रिजल्ट पायो अनि यस्तो क्लाइन्ट पनि होला जसको केही पनि रिजल्ट आइरहेको छैन। किन थाहा छ? जसले रिजल्ट पाएको छ त्यसले हार्ड वर्क गर्छ, डाइट प्लान फलो गर्छ, वर्कआउट प्लान फलो गर्छ, ऊ कन्सिस्टेन्ट छ, उसले मेहनत गर्छ, उसले एफर्ट दिन्छ र उसले रिजल्ट पाउन चाहन्छ। तर जो क्लाइन्ट रिजल्ट पाइरहेको छैन उसले त केही पनि गर्दैन, अल्छी छ, बहाना बनाउँछ। सो सेम रुल बिजनेसमा पनि इम्प्लिमेन्ट हुन्छ। जसले मेहनत गर्यो त्यसले रिजल्ट पाउँछ, जसले गरेन त्यसले पाउँदैन। सो यो सबै कुरा अब तपाईँकै हातमा छ, के गर्ने यु डिसाइड। अब तपाईँलाई यो सिस्टम इन्स्टल गर्न हाम्रो हेल्प चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीसँग अपोइन्टमेन्ट बुक गर्नुहोस् अनि हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ। हामी तपाईँसँग मिटिङ सेट गर्छौँ र सबै कुरा के गर्ने, कसरी गर्ने भन्ने स्टेप बाई स्टेप हामी तपाईँलाई त्यही कलमा नै गाइड गर्नेछौँ।